प्रचण्ड कामरेड, माधव कामरेड भन्छन्। के का कामरेड नि? शेरबहादुर देउवा भन्दा अगाडि शेरबहादुर देउवाको त ढोकामा पस्न पाइँदैन। पहिले त यी साङ्लामा त्यहाँ ढोकामा भित्र पस्नुभन्दा अगाडि फाटकै खोल्न दिनु त यिनीहरू बसेका छन् नि। त्यहाँ भित्र जाँदा शेरबहादुर के गर्दैछन् त्यो पछि हेरौँला, तर गेटैमा खुट्टा ठोक्नु त तिनीहरू बसेका छन् त। त्यसकारण अब यी चाहिँ कामरेड भनेर त्यसरी हुन्छ। त्यसकारण कामरेड सामरेड सबै गुटमुट्याएर एकै ठाउँ राखिदिनुपर्छ आउँदो चुनाव। आज कम्युनिस्ट आन्दोलनभित्रको समस्या भन्ने हो भने नाभाकाँधाको, नामका वामपन्थी कामका दक्षिणपन्थी, नाभाकाँधाहरूको समस्या चाहिँ आज वामपन्थी आन्दोलनभित्रको समस्या हो। नाभाकाँधा प्रवृत्ति आज वामपन्थीभित्रको विकृत प्रवृत्तिको कुरा हो र अराजनीतिक स्वार्थी प्रवृत्ति, स्वार्थलाई केन्द्रभागमा राख्ने प्रवृत्ति खतरनाक प्रवृत्ति हो। यसबाट हामी जोगिने जरुरी छ। र अब हामी यति बेला जस्तो हामी सुनिराखेका छौँ, कुनै हालतमा पनि गठबन्धन तोड्दैनौँ भनेर। अचम्मको छ। नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा बाहेक प्राय हामी संयुक्त रूपमा चुनावमा जाँदैनौँ, गठबन्धन हुँदैन चुनावमा भनेर कङ्ग्रेसका नेताहरू भन्छन्। वामपन्थीहरू तिमीहरूले हामीलाई हात नदिई कसरी हुन्छ र कसरी हिँड्ने, हामी त गठबन्धन छोड्नै सक्दैनौँ, चुनावसम्मै यो गठबन्धन चाहिन्छ भनेर वामपन्थी खोलवडेकाहरू उनीहरू चाहिँ त्यो गठबन्धनको कुरा गरिरहन्छ। प्रचण्ड माधव प्रवृत्ति नै आजको वामपन्थी आन्दोलनको खराब पक्ष हो, जसलाई पराजित गर्न सक्नुपर्छ। भन्दा वामपन्थी भन्ने, क्रान्तिकारी भन्ने, एकीकृत भइसकेको पार्टीलाई फुटाएर छोड्ने, आफ्नो सरकार ढाल्ने अनि प्रतिगामी क्रियाकलापबाट, अनुचित बाटोबाट, अवांछित क्रियाकलापबाट एउटा अवैध असंवैधानिक यस्तो सरकार न गाउँमा जन्मियो, न अस्पतालमा जन्मियो, न संसदमा जन्मियो। सरकारको जन्म संसदमा हुन्छ, बच्चा बच्चीको जन्म कि घरैमा हुन्छ कि अस्पतालमा हुन्छ। यो त न खेतबारीमा भयो, न अस्पतालमा भयो, न घरमा भयो, न कहीँ भयो। यो त अदालतमा गएर कहाँबाट विभिन्न समयमा विद्रोहबाट सामाजिक परिवर्तन भयो भन्ने देखिन्छ। त्यो खालि उपरी ढाँचामा, सुपर स्ट्रक्चरमा परिवर्तन भएको हुन्छ, तर सामाजिक परिवर्तन भइसकेका हुँदैन। सत्ता परिवर्तन भएको हुन्छ, तर सामाजिक परिवर्तन भइसकेका हुँदैन। त्यसले फेरि लामो प्रक्रिया लिन्छ नै। या त दीर्घकालीन जनयुद्ध जस्ता बाटाबाट होस्, अथवा इभोल्युसनको बाटोबाट परिवर्तन होस्, अथवा इन्सरेक्सन जस्तो, विद्रोह जस्तो कुराबाट परिवर्तन होस्। तर ती परिवर्तनहरू यो वा त्यो प्रकारले सामाजिक परिवर्तनले समय लिएकै हुन्छ, लामै समय लिन्छ। यो दीर्घकालीन एउटा अभियानको कुरा हो, यात्राको कुरा हो। हामीले जति परिस्थितिको उपयुक्त विश्लेषण गर्न सक्छौँ, कहाँ छ परिस्थिति, जनताको चेतनाको स्तर कहाँ छ, जनताले आफ्नै हितलाई बुझिरहेको छ कि छैन, हामीले या समाजको अगाडि बढेको सचेत हिस्साले जनतालाई आफ्नै हितबारे सचेत गराउन सकेको छ कि छैन, त्यो जनताको आफ्नै हितबारेको सचेतनतामा उसलाई सङ्गठित गर्न सकेको छ कि छैन, त्यस आफ्नै जनताको हितको विचारमा सङ्गठित भएको शक्तिलाई गतिशील ढङ्गले परिचालन गर्न सकेको छ कि छैन, यी कुरा भएनन् भने परिवर्तन अझ विलम्ब हुन्छ। सही विचार अर्थात् जनताका हितलाई ठम्याउनु पर्यो, त्यो जनताका हित जनताले बुझ्नु पर्यो, जनता त्यस विचारमा सङ्गठित हुनु पर्यो, त्यो सङ्गठन परिचालित हुनु पर्यो र जनताको अधिकांश हिस्सा त्यस अभियानमा सरिक हुनु पर्यो, अनि सामाजिक परिवर्तन हुन्छ। त्यो परिवर्तन
यसरी दिगो हुन्छ यदि जनताको सांस्कृतिक चेतना, जनताको समग्र चेतनाको पक्ष परिवर्तन त भयो, तर त्यो परिवर्तन के प्राप्त भयो भन्ने कुरा र त्यसलाई कसरी जोगाउने भन्ने कुरा, त्यसका सामु चुनौती पनि छन्। त्यो कलिलो परिवर्तन, त्यसका सामु चुनौती पनि छन् भन्ने कुरा बुझेर त्यसलाई रोकथाम गर्न र अगाडि बढाउने अभिभाराहरूलाई कसरी वहन गर्छ त, त्यो कुराहरू बुझ्न सक्यो भने परिवर्तन दिगो हुन्छ। 7 सालको परिवर्तनका उपलब्धिलाई किन दिगो राख्न सकिएन, किन फेरि फर्केर गयो भन्दा जनताले आफ्नै हितहरूलाई त्यस ढङ्गले बुझ्नु पर्यो, त्यसमा सङ्गठित हुनु पर्यो, त्यसमा जानु पर्यो। त्यसका लागि जनतालाई त्यस अनुसारले अगाडि बढेको हिस्साले सङ्गठित गर्नु पर्यो। अगाडि बढेको हिस्सा नै त्यस अनुसारको योग्य भएन भने इन्जिनै बिग्रिएपछि डब्बा आफै त कसरी कुद्छ र? प्रश्न इन्जिन चाहिँ ठिक ढङ्गले अगाडि बढ्यो भने डिब्बाहरू तानिन्छन्। इन्जिन र डिब्बाहरू जोडिएको हुनु पर्यो, इन्जिन अगाडि हुनु पर्यो, त्यसले तान्नु पर्यो। इन्जिनले तान्न सकेन भने त डब्बाहरू छुट्छन् अथवा लिक अर्कोतिर जाने ठाउँमा अर्कै लिकतिर अर्काले हालिदिन्छ। हामीले 17 सालका लिक चेन्ज गरेका कुराहरू देख्यौँ, हामीले 59 सालका 61 सालका लिक चेन्ज गरेका कुराहरू देख्यौँ, हामीले 36 का उपलब्धिहरू नै टिकाउन सकेनौँ, 46 सालका उपलब्धिहरू टिकाउन सकेनौँ। अर्थात् सामाजिक परिवर्तन एउटा जटिल, दीर्घकालीन र सचेत प्रयासहरूको समष्टिबाट मात्रै सम्भव छ। त्यही वैचारिक पक्षलाई बुझेर, त्यही आन्दोलनका नियमहरूलाई बुझेर साथीहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। नेकपा एमाले कुनै चमत्कारमा विश्वास गर्दैन। नेकपा एमाले कुनै छलछाम जाल झेल टिक्रममा विश्वास गर्दैन। टिक्रमले खराब बाटोतिर लान सक्छ, टिक्रमले अग्रगामी बाटो समाउन सक्दैन। टिक्रमले समाजको एउटा सानो हिस्सालाई दिग्भ्रमित गर्न सक्छ र सिङ्गै समाजलाई खराब बाटोतिर लान सक्छ, तर त्यसले समाजलाई अग्रगामी बाटोमा लान सक्दैन। सचेत प्रयासहरूबाट, सकारात्मक प्रयासहरूबाट मात्रै समाजलाई अगाडि लान सकिन्छ। यिनै कुराहरू हृदयङ्गम गरेर नेकपा एमाले लिएका विचारहरू, नेकपा एमालेको सामाजिक परिवर्तनको उद्देश्यप्रतिको दृढ सङ्कल्प, त्यसलाई हेरेर त्यो सङ्कल्पप्रतिको दृढता मात्रै केही हुँदैन, त्यो सङ्कल्पलाई कार्यान्वयन गर्ने र व्यवहारमा सफल पार्ने सचेत, सङ्गठित, गतिशील प्रयास, यसले मात्रै सफल बनाउन सक्छ। र यसमा दृढता, धैर्यता, निरन्तरता यी सबै चिजको खाँचो छ, जुन नेकपा एमाले अपनाइरहेको छ, कार्यान्वयन गरिरहेको छ। यिनै कुराहरू हेरेर उहाँको वक्तव्यमा पनि यही कुराहरू प्रतिबिम्बित छन्। यिनै कुराहरू हेरेर उहाँहरू प्रवेश गर्नुपर्छ। आज हामीले पार्टीभित्रको अथवा वामपन्थीभित्रको अन्तरसङ्घर्ष के हो? आजको वामपन्थी आन्दोलनभित्रको वैचारिक सङ्घर्ष भनेको के हो भन्दा वामपन्थी खोल ओढेर वामपन्थी आन्दोलनलाई ध्वस्त पार्ने प्रचण्ड माधव प्रवृत्ति नै आजको वामपन्थी आन्दोलनको खराब पक्ष हो, जसलाई पराजित गर्न सक्नुपर्छ भन्दा वामपन्थी भन्ने, क्रान्तिकारी भन्ने, एकीकृत भइसकेको पार्टीलाई फुटाएर छोड्ने, आफ्नो सरकार ढाल्ने अनि प्रतिगामी क्रियाकलापबाट, अनुचित बाटोबाट, अवाञ्छित क्रियाकलापबाट एउटा अवैध, असंवैधानिक यस्तो सरकार
न गाउँमा जन्मियो न अस्पतालमा जन्मियो, न संसदमा जन्मियो। सरकारको जन्म संसदमा हुन्छ, बच्चा बच्चीको जन्म कि घरैमा हुन्छ कि अस्पतालमा हुन्छ। यो त न खेतबारीमा भयो, न अस्पतालमा भयो, न घरमा भयो, न कहीँ भयो। यो त अदालतमा गएर कहाँबाट। त्यसकारण यस्ता खालका चाहिँ लेफ्टका नाउँमा लेफ्ट मुभमेन्टलाई कमजोर पार्ने, संकीर्ण साना स्वार्थहरूबाट निर्देशित हुने, आफ्ना अहङ्कार र तुष्टिबाट चाहिँ गाइडेड हुने, कुण्ठाबाट ग्रस्त भएर ईर्ष्या डाहाबाट अभिप्रेरित भएर चल्ने खालका प्रवृत्तिहरू, जस्ता प्रवृत्तिहरूले, जुन प्रवृत्तिहरूले अन्तत्वगतवा दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूको कान्छी औँलो समातेर हिँड्ने बाहेक अर्को उपाय हुँदैन। तिनीहरूको आफै हिँड्ने तागत हुँदैन, तिनीहरू बिस्तारै प्रतिक्रियावादीहरूको औँलो समातेर हिँड्न थाल्छन्। आज नेपालका दक्षिणपन्थी अवसरवादी विचार अँगालेका त्यसका लक्षणहरू आजका लक्षण के हुन्? ती लक्षण लेनिनले सङ्घर्ष गरिराखेका बेला लक्षण बेग्लै थिए, माओले सङ्घर्ष गरेका बेला लक्षण बेग्लै थिए, पुष्पलालले सङ्घर्ष गरेका बेला लक्षण बेग्लै थिए। आजका लक्षण, आजका प्रतिनिधि पात्र भनेका यी प्रतिनिधि पात्र हो। इनका विरुद्धको लडाईँ वामपन्थ विरुद्धको लडाईँ, वामपन्थी आन्दोलनभित्रका अवसरवादीहरूका विरुद्धको लडाईँ हो। आजको जडसूत्रवाद, आज जडसूत्रवाद त्यति भयानक समस्या भइराखेको छैन अहिले तत्कालको स्थितिका लागि, त्यो फेरि कुनै समय भइहाल्छ। आज चाहिँ दक्षिणपन्थीसँग आत्मसमर्पण गर्ने, सिद्धान्तहीनता, सोझै दक्षिणपन्थीहरूसँग साँठगाँठ गर्ने प्रवृत्ति र आन्तरिक वा बाह्य शक्तिहरूसँग साँठगाँठ गरेर आफ्नो स्वार्थका लागि, राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिने प्रवृत्ति, यो चाहिँ आजको सबभन्दा बढी खतरनाक, यो जडसूत्रवादभन्दा आज यो व्यवहारवादका नाउँमा, व्यवहारिकताका नाउँमा, प्र्याग्मेटिजमका नाममा आज जुन यी प्रवृत्तिहरू देखा परेका छन्, आजको मूल समस्या भनेका यी प्रवृत्तिहरू। अब प्रतिक्रियावादका विरुद्ध हामीले लड्नुपर्ने लडाईँ त त्यो आफ्नो ठाउँमा छँदैछ। यहाँ अहिले चाहिँ हामीले के भयो भने दक्षिणपन्थी शक्तिहरू र वामपन्थी भनिने दक्षिणपन्थीका सहयोगी र मतियार शक्तिहरू छुट्याउनै सकिँदैन। यस प्रकारको चाहिँ एउटा गठजोड छ। यदि कौरवहरू मात्रै आएका भएर उसँग मिसिएर अरू नआएका भए त अरू शक्तिहरू त मर्दैन थियो होला। कौरवसँग अरू शक्तिहरू किन मरे? अरू विभिन्न देशबाट आएका फौज पनि त्यहाँ किन आए भने कौरवसँगै मिसिएर तिनीहरू पनि लडाइँमा आए। आजका वर्गीय हिसाबले दक्षिणपन्थी, पहिचानको हिसाबले दक्षिणपन्थी होइन, खोल ओढेर वामपन्थी, तर व्यवहारमा दक्षिणपन्थीका सेवक। उहिले 36 सालतिर एकपल्ट एउटा शब्दावली चलेको थियो, नाभा काँध भन्ने। मैले विभिन्न समयमा उल्लेख गर्ने गर्छु। नाभा काँध, नामका वामपन्थी, कामका दक्षिणपन्थी, नाभा काँध भन्ने। आज कम्युनिस्ट आन्दोलनभित्रको समस्या भन्ने हो भने नाभा काँधको, नामका वामपन्थी, कामका दक्षिणपन्थी, नाभा काँधहरूको समस्या चाहिँ आज वामपन्थी आन्दोलनभित्रको समस्या हो। नाभा काँध प्रवृत्ति आज वामपन्थी भित्रको विकृत प्रवृत्तिको कुरा हो र अराजनीतिक स्वार्थी प्रवृत्ति, स्वार्थलाई केन्द्रभागमा राख्ने प्रवृत्ति खतरनाक प्रवृत्ति हो। यसबाट हामी जोगिन जरुरी छ। र अब हामी यति बेला जस्तो हामी सुनिराखेका छौँ, कुनै हालतमा पनि गठबन्धन तोड्दैनौँ भनेर अचम्मको छ।
नेपाली कङ्ग्रेसको शेरबहादुर देउबा बाहेक प्राय हामी संयुक्त रूपमा चुनावमा जाँदैनौँ, गठबन्धन हुँदैन चुनावमा भनेर कङ्ग्रेसका नेताहरू भन्छन्। वामपन्थीहरू तिमीहरूले हामीलाई हात नदिई कसरी हुन्छ र कसरी हिँड्ने, हामी त गठबन्धन छोड्नै सक्दैनौँ, चुनावसम्मै यो गठबन्धन चाहिन्छ भनेर वामपन्थी खोलवडेकाहरू उनीहरू चाहिँ त्यो गठबन्धनको कुरा गरिरहन्छ। अब हामीले छुट्याउने कसरी? त्यसै कारण हामी भनिरहेका छौँ यहाँ छुट्याइरहनु पर्ने आवश्यकता छैन। कतिपय मान्छेहरूले भुलचुकले प्रचण्ड कामरेड, माधव कामरेड भन्छन्। के का कामरेड नि? शेरबहादुर देउबा भन्दा अगाडि शेरबहादुर देउबाको त ढोकामा पस्न पाइँदैन। पहिले त यी साङ्लामा त्यहाँ ढोकामा भित्र पस्नुभन्दा अगाडि फाटकै खोल्न दिनु त यिनीहरू बसेका छन् नि। त्यहाँ भित्र जाँदा शेरबहादुर के गर्दैछन् त्यो पछि हेरौँला, तर गेटैमा खुट्टा ठोक्न त तिनीहरू बसेका छन् त। त्यसकारण अब यी चाहिँ कामरेड भनेर त्यसरी हुन्छ। त्यसकारण कामरेड सामरेड सबै गुटमुट्याएर एकै ठाउँ राखिदिनुपर्छ आउँदो चुनाव। अहिलेका प्रवृत्तिहरूसँग हामीले लड्ने त्यो हो। अहिलेको मार्क्सवाद भनेको यो हो। अहिलेको सामाजिक परिवर्तनको विज्ञानको यति बेरको ताजा आवश्यकता त्यो हो। त्यस कारण हामी त्यस अनुसार अगाडि जानुपर्छ। नेकपा एमाले त्यसै गरी अब स्थानीय तहहरूको निर्वाचनका लागि आजबाट आफ्नो अभियान यसले प्रारम्भ गरेको छ। पर्सिदेखि हामी प्रशिक्षण अभियानहरू विराटनगरबाट सुरु गर्दैछौँ फागुन 1 गतेबाट, र अगाडि हाम्रो यात्रा बढ्दै जानेछ। र यो यात्रा प्रतिक्रियावादीसँगको हाम्रो शक्ति परीक्षण पनि हो र हाम्रो यो सङ्घर्ष हामीले विजयी बनाउन अनिवार्य छ देशका लागि। त्यसकारण हामी यस अभियानलाई, यस यात्रालाई, यस सङ्घर्षलाई, यस भिडन्तलाई जनताको विजयको रूपमा परिणत गर्छौँ। त्यस अभियानमा जुटेका छौँ। यस यात्रामा जनताको विजयको यस यात्रामा, यस सङ्घर्षलाई विजयको नतिजामा पुर्याउने यात्रामा साथीहरू सामेल हुनुभएको छ। म स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। यो धेरै खुसीको कुरा हो। धेरै धेरै धन्यवाद। शुभकामना छ तपाईँहरूलाई। धन्यवाद। सिर्जना कसरी गर्ने, उत्पादकत्व वृद्धि कसरी गर्ने र उत्पादन वृद्धि कसरी गर्ने, परनिर्भरता हटाउने, आत्मनिर्भरता कसरी बढाउने, युवाहरूमा उद्यमशीलता र श्रमलाई सम्मान गर्ने प्रवृत्ति कसरी बढाउने, हामी आफैले आफ्नो देशको विकास गर्न सक्छौँ भन्ने भावना कसरी हामी भित्र जगाउने र खास गरी हाम्रो नयाँ पिँढीमा जगाउने। हाम्रा पार्टीका कार्यकर्ताहरू र हाम्रा जनप्रतिनिधिहरूले यी कामहरू गर्नुपर्दछ र यी काममा सैद्धान्तिक तवरले मात्रै होइन, व्यवहारिक तवरले पनि जुट्नुपर्दछ। वैशाख 30 गते तय गरिएको स्थानीय तहको निर्वाचन अघि नै मैले दोहोऱ्याएर पनि भनिसकेँ, यो स्वाभाविक र साधारण हिसाबले मात्रै घोषणा गरिएको होइन। यो जनदबावका बलमा सरकारले बाध्य भएर धेरैवटा मिटिङ, बैठक, छलफल, उहाँहरूले 3-4 जना नकारात्मक वकिलहरू, 3-4 जना परमादेशी साँठगाँठका मतियार वकिलहरू रिपिटेडली भेला गर्ने र परामर्शको नाटक गर्ने र निर्वाचन नगर्न खोज्ने प्रयास धेरै नै गर्नु, तर दबाबबाट मात्रै यी कुराहरू सम्भव भए। र हामीले यस्ता निर्वाचन हुन नदिने षड्यन्त्र, दाउपेच, संविधानलाई उल्लङ्घन गर्ने षड्यन्त्र र लोकतन्त्रलाई फेरि धरापमा पार्ने त्यो प्रपञ्च जो गठबन्धनले गरिरहेको थियो, त्यसलाई हामीले पराजित गर्न र ध्वस्त पार्न हामी सफल भएका छौँ।
यो निर्वाचनको खास अर्थ छ। यो निर्वाचन संविधान, लोकतन्त्र र अग्रगमनका पक्षधर एवं दक्षिणपन्थी, अवसरवादी एवं संविधानमाथि बलमिच्याइ गर्न चाहने शक्तिबीचको एक प्रकारको मिनी जनमत सङ्ग्रह जस्तो। यो जनमत सङ्ग्रह नै हो एउटा कि यस प्रकारका शक्तिहरू र जनशक्तिका बिचको, जनचेतना र जनतालाई अल्मल्याउन खोज्ने, भ्रममा पार्न खोज्ने शक्तिहरू बिचको त्यो एउटा जनमत सङ्ग्रह। जनतामा सचेतनता कति आयो, सही विचारमा कति जनता सङ्गठित भए, आफ्नै हितका निम्ति जनता कति सचेतनतापूर्वक उभिन सक्ने ठाउँमा जनताको कत्रो हिस्सा, कति प्रतिशत त्यसमा गयो भन्ने कुराको यो खालि यो पालिकाका प्रमुख उपप्रमुख सदस्य अथवा मेयर उपमेयर वडा अध्यक्षको निर्वाचन मात्रै होइन, योभन्दा यस निर्वाचनको धेरै व्यापक, धेरै ठुलो अर्थ र महत्त्व रहेको छ। हामीले यस अभियानमा जनतालाई सचेत पार्ने र सचेत जनताको सचेत विचारमाथि, उद्देश्यमाथि सङ्गठित त्यो अभियानलाई अगाडि बढाउने र नेकपा एमाले अगाडि सारेको समृद्ध नेपाल, सुखी नेपाली यो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि हामी अगाडि बढ्छौँ। यो आकाङ्क्षाकै नाउँमा छुट्टै कतै सञ्चालित हुने होइन। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा त्यो छुट्टै अभियानको रूपमा चल्ने होइन। त्यो त स्थानीय तहका निर्वाचन, संविधानको कार्यान्वयन, अरू तहका निर्वाचनहरू, सङ्घीय तहका निर्वाचन, प्रदेश तहका निर्वाचन अथवा विकास निर्माणका कामहरू, भ्रष्टाचारको नियन्त्रण, सुशासनको प्रत्याभूति, जनताका विरुद्ध दमन नगर्ने कुरा, जनतालाई अधिकार सम्पन्न बनाउने कुरा, शिक्षा क्षेत्रको विकासमा, त्यसै गरेर स्वास्थ्य क्षेत्रको विकासमा, भौतिक पूर्वाधारहरूको विकासमा, बाटाघाटा पुलहरूको विकासमा, यी कुराहरूमा देखिन्छ। सुरुङहरूको विकासमा देखिन्छ, अरू टेक्नोलोजीको विकासमा देखिन्छ, आइटीको विकासमा देखिन्छ, डिजिटल नेपालको अभियानमा देखिन्छ, हामीले आफ्नै सेटेलाइट निर्माण गर्ने कुरामा देखिन्छ, हामीले जलमार्ग परिचालन गर्ने कुरामा देखिन्छ र हामीले विकासका पूर्वाधार र सामाजिक पूर्वाधार, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार दुईटै क्षेत्रमा कसरी सफलता प्राप्त गरेका छौँ, त्यस कुरामा समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो अभियान त्यो कहाँनिर पुग्यो भन्ने कुरा र त्यसको सफलता त्यहाँनिर प्रकट हुन्छ। त्यसकारण आज हामीले यस निर्वाचनलाई पनि समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने बाटाको एउटा महत्त्वपूर्ण संवैधानिक र कानुनी एवं संरचनागत आधारको रूपमा, त्यो प्रयासको रूपमा यसलाई बुझ्नुपर्छ र त्यसै गरी हामीले अगाडि बढाउनुपर्छ। किन नेकपा एमाले यस निर्वाचनमा सफलता प्राप्त गर्नुपर्छ? त्यसकारण कि समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अन्यथा भएर नेकपा एमाले नजितिकन, विजय हासिल नगरिकन यो पुरा हुनै सक्दैन, अरूले पुरा गर्नै सक्दैन, अरूको दृष्टिकोणै छैन। अहिले म हालको सरकारको सम्बन्धमा धेरै केही भनिरहन चाहन्छु, यति भन्छु, नेकपा एमालेको विजय बाहेक देशमा सुशासन, समृद्धि, विकास केहीको पनि सम्भावना छ। त्यसकारण हामीले हरेक कदमलाई गम्भीरताका साथ, हाम्रा हरेक कदमलाई गम्भीरताका साथ लिनुपर्दछ र त्यही गम्भीरताका साथ अगाडि बढाउनुपर्छ। यो हामीले कायम गर्न खोजेको समाजवाद निर्माणको आधार, यस्ता कुराहरूको सिलसिलाबाटै जोडिएर हामी आधार तयार गर्दछौँ, समाजवादको निर्माण गर्दछौँ र आज आधार तयार गर्ने कुरा पनि यी कुराहरूसँग जोडिएको छ। हामीलाई स्थानीय तहको निर्वाचनमा कोही मान्छेलाई
वडा अध्यक्ष बनाउन, वडा सदस्य बनाउन अथवा कसैलाई मेयर बनाउन, उपमेयर बनाउन भन्ने बुझ्नु, समन्वयको प्रमुख बनाउन भन्ने बुझ्नु यो उपयुक्त हुँदैन। हामीले किन जित्नुपर्छ? मैले अघि व्याख्या गरेँ। लोकतन्त्रको सुदृढीकरणका लागि, संविधानको कार्यान्वयनका लागि र देशलाई अग्रगमनको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमाले जित्नुपर्छ। एमाले जित्नै पर्छ भनेको यो नेकपा एमालेको कुनै शानका लागि, मानका लागि पनि होइन, देशका लागि। मैले देशका लागि भनिरहँदा अहिले वर्तमान सरकारले सरकारका 100 दिन भनेर एउटा निकालेछ बुकलेट, तपाईँहरूले हेर्नुभयो होला। सरकारका 100 दिन भनेर निकालेछ। त्यसको अगाडिपट्टि कभर पेजमा नेपालको नक्सा छ, दाहिने साइडमा शेरबहादुर देउवा प्रधानमन्त्रीजीको फोटो छ, देब्रे साइडमा नेपालको नक्सा छ। सरकार बनेको 100 दिनसम्मका उपलब्धिहरू, केही त उपलब्धि उहाँहरूले अब उल्लेख गर्नुभयो होला, मैले त्यसमा भित्र पसिरहन आवश्यक ठानिनँ, किनभने 88 दिनसम्म सरकारै बनाएको थिएन, बाँकी 12 दिनमा के गर्नुभयो होला। त्यसो गरेर म त्यति भित्र गइनँ, तर बाहिरै मलाई त्यो किताबमा के छ भन्ने कुराको ज्ञान घाँटी घाँटीसम्म आउने गरी चाहिँ प्राप्त भयो। उहाँहरू समेत भएर संसदमा हामीले संविधान पारित गर्यौँ, संशोधन गर्यौँ, सर्वसम्मतिले संविधान संशोधन गर्यौँ। चुच्चे नक्सा भनेर चिनिएको लिम्पियाधुरा लिपुलेक कालापानी सहितको सामेल गरेर हामीले संविधानको अङ्ग बनायौँ, त्यसलाई अनुसूचीको अङ्ग बनायौँ। तर नेपाली कङ्ग्रेसमा आफ्नो महाधिवेशनको ब्यानरमा नेपालको झन्डा, नेपालको नक्सा राख्दा न नयाँ नक्सा राख्छ, अथवा नेपालको नक्सा नेपाली कङ्ग्रेसले अहिलेसम्म पनि चुच्चे नक्सा राख्दैन, बुच्चे नक्सा राख्छ। लिम्पियाधुरा लिपुलेक र कालापानी नभएको नक्सा नेपाली कङ्ग्रेसले राख्छ। यो संविधानको कति ठुलो बर्खिलाप, राष्ट्रियताप्रतिको कत्रो बेइमानी हो, कत्रो विदेश भक्ति हो। त्यसकारण यो कुन तहमा छ यो सरकार, कस्तो अवस्थामा छ यो सरकार? राष्ट्रियताको प्रश्नमा यत्रो खेलवाड, नेपाली जनताका अगाडि राष्ट्रियताका मामलामा नेपाली जनतालाई दिएको यो चुनौती, यो गठबन्धन सरकारले यो सानो चुनौती होइन। संविधानको यो बर्खिलाप, देशको भौगोलिक अखण्डताको यत्रो विरोध, यो असाधारण। यस्ता कामहरू यस सरकारले गरिरहेको छ। त्यसकारण किन हामीले जित्न पर्छ? मैले फेरि धेरै कारणहरू जोडिरहनुपर्छ जस्तो लाग्यो। हामीले जित्नु पर्नाका कारणहरू यो कुनैलाई जिताउने अथवा अरू जस्ता मसिना कारणहरू होइन। अर्को कुरा म केही स्पष्ट गर्न चाहन्छु हाम्रो सबै साथीहरूलाई भने, हामी कसैले पनि यस्तो आशंका नगरे हुन्छ पार्टी सफलतामा पुग्यो, अब यसलाई कसरी सिद्ध्याउने भनेर पार्टी फुटाउने तत्त्वहरू, पार्टी फुटाउन नेतृत्व गर्ने, पार्टी फुटाउने, सरकार गिराउने, जाल जेल कपटपूर्ण ढङ्गले 12 बजे रातिसम्म संसद चलेको छ, बिहानै संसद 12 बजे राति रोकेर बिहानै अध्यादेश ल्याएर पार्टी फुटाउने,
साउन 25 गते हामीले निष्कासन गरेका मान्छेहरू भदौ 10 गतेसम्म सूचना जारी नगरेर ती मान्छे कायमै राखेर जुन ढङ्गले हाम्रो पार्टी षड्यन्त्रपूर्ण ढङ्गले फुटाइयो, त्यस प्रकारका षड्यन्त्रमा उफ्रिएर लागेका पार्टी विरोधी, आन्दोलन विरोधी, वामपन्थ विरोधी, लोकतन्त्र विरोधी, देश विरोधी त्यस्ता तत्त्वहरूसँग हाम्रो कुनै चुनावी तालमेल हुन्छ कि भोलि गएर पार्टी एकीकरण एकता हुन्छ कि यस्ता खालका भ्रमहरू नराखे हुन्छ। त्यस्ता तत्त्वहरूलाई मैले पहिले पनि भनेको छु, नो इन्ट्री, पार्टीमा त्यस्ता तत्त्वहरूलाई इन्ट्री छैन। त्यस्ताहरूसँग हामी कुनै चुनावी तालमेल पनि गर्दैनौँ। अर्को म स्पष्ट पार्न चाहन्छु, सामान्यतः हामीहरू निर्वाचन एक्लै लड्छौँ। हामी आफूप्रति जनताको विश्वास छ भन्ने कुरामा ढुक्क छौँ। हामीले देशका लागि काम गरेका छौँ, जनताका लागि काम गरेका छौँ र राष्ट्रका लागि, राष्ट्रियताका लागि, भौगोलिक अखण्डताका लागि, स्वाधीनताका लागि, सार्वभौम सत्ताका लागि, जनताको सार्वभौम सत्ताका लागि हामीले काम गरेका छौँ। र हामी देश र जनताको हितका विरुद्ध कुनै पनि कदम, कुनै पनि काम कारबाही, कुनै पनि विचार न अंगीकार गर्छौँ, न अपनाउँछौँ, न चाहन्छौँ। हामी सधैँ स्पष्ट भइरहेका छौँ, नेकपा एमाले देशका विरुद्ध, जनताका विरुद्ध, राष्ट्रिय हितका विरुद्ध, राष्ट्रको सार्वभौम सत्ताका विरुद्ध, स्वाधीनताका विरुद्ध, स्वतन्त्रताका विरुद्ध, भौगोलिक अखण्डताका विरुद्ध, राष्ट्रिय हितका विरुद्ध वा स्वाभिमानका विरुद्ध कहिल्यै पनि कुनै विचार ग्रहण गर्दैन, कुनै नीति लिँदैन, कुनै कदम चाल्दैन। म सबैलाई स्पष्ट गर्न चाहन्छु, हामी एक्लै निर्वाचन लड्छौँ। हामी एक्लै निर्वाचन लड्छौँ र स्थानीय तहका कतै कहीँ स्थानीय तहले कहीँ कतै तालमेल गरेछ भने त्यो बेग्लै कुरा होला। तर हामी राष्ट्रिय स्तरमा कुनै शक्तिसँग पनि चुनावी गठबन्धन गरेर यस स्थानीय तहको निर्वाचनमा जानेवाला छैनौँ। एक्लै लड्छौँ, एक्लै विजय हासिल गर्छौँ। मैले अघि नै भने हाम्रो सम्पूर्ण काम कारबाही निर्वाचन गराउने र निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउने कुरामा अब केन्द्रित हुनेछ र मत प्राप्त गर्ने र मतको रक्षा गर्ने यस कुरामा हाम्रो केन्द्रित रहनेछ। निर्वाचन एउटा कर्मकाण्ड होइन। निर्वाचन जनताको अभिमतको, स्वच्छ अभिमतको वास्तविक प्रकटीकरण हो। जनताको स्वच्छ अभिमत प्रकट हुनुपर्दछ, त्यो गराउने कुरामा हामी लाग्दछौँ। थोरै केही राष्ट्रिय राजनीतिको सन्दर्भमा पनि दुई चार शब्द भन्नु। नेकपा एमाले मुद्दा लडेर बनेको थिएन, एमालेको सरकार मुद्दा लडेर बनेको थिएन, एमाले बनाएको हैसियत मुद्दाबाट प्राप्त गरेको हैसियत थिएन। यो जनताको पवित्र अभिमतबाट बनेको जनादेश थियो र हामीले चुनावी तालमेल गरेर पार्टी एकता एकीकरण गरेर लगभग 2/3 हैसियत प्राप्त गरेका थियौँ। यो जालझेल षड्यन्त्र र टिक्न होइन, खुलेआम राजनीतिक बाटोबाट, जनताको अभिमतबाट र त्यसलाई बिथोलेर, बिगारेर, पार्टी फोडेर, सरकार ढालेर अर्को एउटा पञ्चमुखी सरकार गठबन्धनको र त्यो पनि असंवैधानिक हिसाबले परमादेशबाट विश्वमा कहीँ नभएको एउटा
फेरि विश्वमा हुँदैन पनि होला यस्तो। त्यस्तो फैसला मार्फत नेकपा एमालेको सरकार विस्थापित गरेर गठबन्धनको सरकार बनेको आज 7 महिना पुरा भएको छ। र यी 7 महिनामा देशले नराम्रा कुरा बाहेक केही देख्न परेन, भोग्नु परेन। देशको 7 महिनाको अवधि बर्बाद भयो र बर्बाद मात्रै भएन, कतिपय कुराहरू पछाडि फर्किए। राज्यका अङ्गहरू, व्यवस्थापिका संसद चलेको छैन, व्यवस्थापिका संसद चलेको छैन र त्यो सर्दै सर्दै अथवा निकम्मा ढङ्गले विरोधका बीचमा अलोकतान्त्रिक पेलाइका साथ, तानाशाही अधिनायकवादी पेलाइका साथ निरर्थक हिसाबले भत्ता पचाउने हिसाबले मात्रै संसद अस्तित्वमा छ। बैठक सूचना टाँच्दै प्रसार्दै गरिन्छ र अत्यन्तै गैर जिम्मेवार तरिकाले सरकार चलेको छ। हामी संसदमा सहभागी हुन चाहन्छौँ, आफ्नो भूमिका प्रभावकारी ढङ्गले देश र जनताको हितमा प्रस्तुत गर्न चाहन्छौँ, तर सरकारले हामीलाई त्यो अवसर दिइरहेको छ। हामी सरकारलाई आग्रह गरिरहेका छौँ, हामीलाई संसदका बैठकहरूमा सहज ढङ्गले सहभागी हुने र आफ्नो सकारात्मक भूमिका, महत्त्वपूर्ण भूमिका प्रतिपक्षको हिसाबले सक्रियतापूर्वक पुरा गर्ने अवसर उपलब्ध गराउनुपर्छ। हाम्रो पार्टीका विरुद्ध सभामुख पार्टी फोड्ने षड्यन्त्रमा सहभागी हुन्छन्, आफ्नो कर्तव्य पालना गर्दैनन्, कर्तव्यबाट च्युत हुन्छन्, प्रतिपक्षका विरुद्धको मोर्चाबन्दीमा सामेल हुन्छन् र हाम्रा विरुद्ध मुद्दा लड्न अदालतमा पनि पुग्छन्, अदालतको ढोका पनि ढकढक्याउन पुग्छन्। आफूले त संविधान कानुनका मर्यादा र आफ्नो पदीय मर्यादा गरिमा कसैको ख्याल नराखेर त्यसरी चल्छ। यस्तो अवस्थामा संसद निरर्थक भइरहेको छ र संसदको बहुमूल्य समय खेर गएको छ। निर्वाचन हुन नदिने, संसद नचलाउने, संसद चल्ने वातावरण अनुकूल नबनाउने, नयाँ निर्वाचन गर्न नदिने, संसदलाई निष्प्रभावी बनाएर राखिरहने र भेन्टिलेटरमा लगेर राखिदिने। कोमामा संसद भेन्टिलेटरमा छ, जिउँदै छैन भनौँ भने जिउँदैछ। अर्को ताजा जनादेश लिनु प्रतिगमन हुन्छ भन्ने गठबन्धनकारीहरूको कुरा छ र अग्रगमनकारी संसदलाई निरर्थक बनाएर, निष्प्रभावी बनाएर उहाँहरूले राख्नु। सरकारको सम्बन्धमा धेरै केही भन्न पर्दै पर्दैन। सरकार राष्ट्रिय हितको रक्षा गर्न सकिरहेको छैन। त्यो मात्रै होइन, राष्ट्रलाई गम्भीर कूटनीतिक अप्ठ्यारोमा फसाउँदै लगेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्दै बिथोल्दै लगेको छ र हाम्रो भू राजनीतिक अवस्थाप्रति गैर जिम्मेवार र अत्यन्तै खेलबाडपूर्ण ढङ्गका क्रियाकलाप र गतिविधिहरू गरिरहेको छ। शक्ति राष्ट्रहरूको खेल मैदान बन्ने र त्यस ढङ्गले नेपालले चर्को दबाव सहनुपर्ने, आफ्नो सार्वभौम सत्ताको रक्षा र स्वाधीनता र स्वतन्त्रताको रक्षाका साथ स्वतन्त्र ढङ्गले तटस्थ निष्पक्ष परराष्ट्र नीति, शान्तिको पक्षमा, न्यायको पक्षमा परराष्ट्र नीतिमा चल्न सक्ने वातावरणलाई कमजोर पार्ने प्रयास अहिलेको सरकारले गरिरहेको छ। छिमेकीहरूसँगको सम्बन्ध बिगारिरहेको छ र तथाकथित सीमा विवाद निकाल्ने, जहाँ सीमा विवाद छ त्यसलाई विवाद नबन्ने, जहाँ हाम्रो भूमि मिचिएको छ त्यो फिर्ता ल्याउँछु नभन्ने,
हाम्रो भूमि जो संसदले सर्वसम्मतिले जनताको प्रतिनिधित्वको सर्वोच्च प्रतिनिधि संस्थाले सर्वसम्मतिले संविधान संशोधन गरेर त्यसलाई संविधानको अङ्ग बनाइसकेका छ, त्यस कुरालाई समेत अस्वीकार गरेर राष्ट्रको भौगोलिक अखण्डतामाथि नै खेलवाड गर्ने यस प्रकारका अपराधिक क्रियाकलाप समेत यो सरकार गरिरहेको छ एकातिर। अर्कातिर धान बाली नष्ट भएको छ, राहत दिँदैन। जनतालाई समस्या परेका छन्, समस्या हेर्दैन। जाडोको समयमा हामीले जाडो सुरु हुनभन्दा अगाडि नै तराईमा कम्बल, पहाडमा ज्याकेट बाँड्ने गरेका थिए। यसपल्ट सरकारले त्यतापट्टि मतलब राखेन। अरू कुराहरू पनि ठम्म छन्, विकास निर्माणका कुराहरू ठम्म छन्। अब लगानी गर्ने पुँजी सरकारसँग छैन, नयाँ लगानी गर्ने कतै पनि ठाउँ छैन र कृत्रिम खालको अर्थतन्त्र तर्फ मुलुक धकेलिएको छ। हुन्डीका कारोबार, ब्याङ्किङभन्दा हुन्डीका कारोबार जस्ता कुराहरू फस्टाएका छन्। रेमिटेन्स घटेको छ। बाहिर जाने वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या बढेको छ तर रेमिटेन्स घटेको छ। अर्थात् यहाँनेरि अवांछित क्रियाकलापहरूले प्रवेश पाएको छ। वैदेशिक मुद्राको सञ्चिति घटेको छ। अस्ति भर्खर पनि मैले एउटा वक्तव्य दिएको थिएँ, त्यसमा पनि मैले चर्चा गरेको थिएँ। वैदेशिक मुद्राको सञ्चिति घटेको छ। आफ्नै देशभित्रको रकमको मौजदात घटेको छ। कर ठिक ढङ्गले उठिरहेको छैन र अवांछित खालका अन्डरह्यान्ड क्रियाकलाप भइरहेका छन् र ती जुन संस्थाले त्यसलाई नियमन गर्नुपर्थ्यो, रोक्नुपर्थ्यो, तीबाट नै ती कुराहरू भइरहेका छन्। यो दुःखद स्थिति छ। यो कुरा भनिरहँदा सरकारलाई यो कुरा नभनेको भए हुन्थ्यो जस्तो लाग्न सक्छ। तर म सरकारलाई भन्न चाहन्छु, अर्थ मन्त्रालयलाई, अर्थमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु। अस्ति उहाँले 6 महिना पुग्दाखेरि एउटा वक्तव्य दिनुभयो, फेद्न टुप्पो सुरुङ बनाउन थालेको 100 यति मिटर पुगेको थियो, त्यो मिटरमा 7 महिनामा 7 मिटर थपियो। के यो प्रगति? यस प्रकारका कुराहरू उहाँहरूले गर्नुभएको छ। उहाँहरूले जुन शानदार ढङ्गले संसदमा सरकारको रूपमा प्रवेश गर्दै गर्दा, नयाँ सरकार बनेर न्यूनतम साझा कार्यक्रम ल्याउँदै गर्दा अथवा पूरक बजेट ल्याउँदै गर्दा, प्रतिस्थापन विधेयक ल्याउँदै गर्दा, एक ढङ्गले श्वेतपत्र जारी गर्दै गर्दा जसरी होक्का गर्नुभएको थियो, म उहाँहरूलाई यी 7 महिनापछि अहिलेसम्म उहाँहरूले हिजो हामीले पहाडका टुप्पामा पुर्याएको अर्थतन्त्रलाई आकाशमा पुर्याउँछु भन्नुभएको थियो। आज उहाँहरूले कमसेकम श्वेतपत्र जारी गरेर आकाशमा होइन, तल पहाडका फेदमा, खोला किनारमा, गरतिरमा पुगेको छ अर्थतन्त्र भनेर श्वेतपत्र जारी गर्नुहोस्। अथवा तपाईँहरूले अन्तरिक्षमा पुर्याउनु भएको छ भने अन्तरिक्षकै कुरा गर्नुहोस् न, त्यहाँ पुर्याएको छ भन्नुहोस्। तर छैन। अघिल्लो सरकारले निर्माण गरेका संरचनाहरूको ईर्ष्या गर्दै, डाहा गर्दै बाटाहरू, धरहरा, रानी पोखरी लगायत पुनर्निर्माणका कामहरूदेखि लिएर अरू विकास निर्माणका कामहरू, सुरुङ आदि, जलमार्ग, हवाई यातायातको सन्दर्भमा, स्पेसको सन्दर्भमा अघिल्लो सरकारले गरेका कामहरूको ईर्ष्या गर्दै उहाँहरूको सारा समय बितेको छ र अरू बेठी कामहरू गर्दै उहाँहरूको समय बितेको छ। त्यसकारण म सरकारलाई भन्न चाहन्छु, तपाईँहरू अहिलेको अर्थतन्त्रको स्थिति के छ? अहिले हिजो सरकारमा पुग्दा श्वेतपत्र जारी गर्ने भनेको, अहिले हामी त्यति बेला अर्थतन्त्र कहाँनिर छ, अघिल्लो सरकारले कहाँ पुर्याएको छ र आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ हेरौँ, एउटा आधार यो हो भनेर उहाँहरूले पेश गर्नुभयो। बिल्कुल नयाँ आर्थिक वर्षको प्रारम्भमा उहाँहरूले सुरु गर्नुभएको थियो सरकार सञ्चालन। पुरानो आर्थिक वर्ष समाप्त भएको थियो, नयाँ आर्थिक वर्षको प्रारम्भसँगै उहाँहरूले सुरु गर्नुभएको थियो।
र धाकका साथ उहाँहरूले श्वेतपत्र जारी गर्नुभएको थियो अथवा प्रतिस्थापन विधेयक ल्याएर नयाँ बजेट भनेर उद्यम मचाउनु भएको थियो। त्यो बजेटको हालत के छ, विकास निर्माणको हालत के छ, अर्थतन्त्रको अवस्था के छ, वैदेशिक सहायताको अवस्था के छ, सञ्चितको अवस्था के छ, अथवा आयात निर्यातको अवस्था के छ, कति प्रगति कस्तो कस्तो छ भन्ने कुरा श्वेतपत्र अहिलेको मितिमा अथवा 6 महिनाको प्रगति 7 महिनाको प्रगति के देखाउन सक्नुहुन्छ त्यो देखाएर आजको अर्थतन्त्रको श्वेतपत्र जारी गर्नुहोस्। सरकार दिनु सक्दैन अथवा सरकार पाउनु सक्दैन। तर म सरकारलाई आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु, र यो आग्रह मात्रै होइन, कडाइका साथ भन्न चाहन्छु, नेपाली जनताले जान्न पाउनुपर्छ अहिले अर्थतन्त्रको अवस्था के छ, त्यो जान्न पाउनुपर्छ। के छ अर्थतन्त्रको? लिपापोती लटपट कुरा गरेर हुँदैन। देश डुब्दैछ, यस्तो अवस्था नेपाली जनतालाई जानकारी गराउनुपर्छ। र हामीलाई थाहा छ महँगी बढेको छ, मुद्रास्फीति 6 वर्ष यताकै सबभन्दा डरलाग्दो स्थितिमा छ, उच्च छ। सरकार गठन भएको 6 महिनामै व्यापार घाटा 55% बढेर 6 महिनामा व्यापार घाटा 55% बढेको भनेपछि हामी सबैले बुझ्न सक्छौँ के छ अवस्था। 55% बढेर 8 खरबभन्दा बढी पुगेको छ। विदेशी मुद्राको सञ्चिति निरन्तर घट्दै गएर 6.5 महिनाको आयात तान्न नसक्ने स्थितिमा पुगिसकेको छ। यो स्थिति भनेको विगत 1 दशककै न्यूनतम बिन्दु त्यहाँ पुगेको छ। यो 6 महिना विप्रेषणमा झन्डै 7%ले कमी आएको छ। अनधिकृत आर्थिक गतिविधि, विस्तार र हुन्डी लगायतका कारोबार बढेका छन्। सुन तस्करी फेरि फस्टाएको छ। सुपारी, मरिच, केराउ, छोकडा लगायतका वस्तुहरूको आयात शङ्कात्मक ढङ्गले त्यसलाई इजाजत दिए।